राम्ररी देखाउनु यस्तो हल्का राम्ररी देखाउनु नि यार मै हो अलि राम्ररी यसको दिमाग त सोच्नु आन पनि सोच्नु काजी साहब भोलि दिदीले खाना बनाउँछ रे त्यही कतिखेर बिहान नि हैन कतिखेर बिहान खाना आएर अनि स्कुल जाऊ तिमी कहाँ हावा के भन्नु छ तै ढावा अरे के भोलि त मास पाउँछ कि त्यसो नभन्नु न हामी मात्रै हुँदा चाहिँ मिठो हुन्छ अनि कोही आउँदाखेरि कस्तो मिठो म 9 मा हो भोलि मास पाउँछ क्या अनि यहाँ चाहिँ के छ यहाँ चाहिँ सागसँग भात दिन्छ तिमीलाई नि साग खायो भने राम्रो हो नि फेरि थाहा छ तर म तिमीलाई राम्रो बनाउन चाहन्न अरूको आँखा लाग्छ तपाईँले बनाउनु भयो आउने म नभए नआउने मैले त बनाउँछु नि होइन आज त मैले अघि हाम्रो दिउँसो भात खाइरहेको यार कस्तो हजुर कुटीले खट्टा भइहाल्यो मैले मेरो अघिको भात निकाल्नु मान्छेले के देखाएको थियो हेर्नु कता रहेछ होला हौ मान्छे राम्रो भुल्ले ए पोज्दै भन्न आयो एउटा बहिनीले यस्तो होला त यस्तो होला यस्तो गर न यो यस्तो गरेर गर्न भने यस्तो यस्ता हौ यस्ता सिकाइदियो त बाबुले